Hi, so I made a video with my father where I wanted him to guess the price of the products. But उनको लगा कि the game is just about guessing the right price and not about being shocked or something, even though he was. तो उन्होंने like guesses करे मेरे products के price, which was absolutely near to what the actual price was. But then I wanted him to give the honest opinion, honest reactions also. So देखते हैं how it went. बाबा मैले यो बबी ब्राउनको कम्प्याक्ट किने कि आज अन्त राम्रो लाग्यो मलाई हैन अन्त यो चाहिँ अब प्राइमर कस्तो लागि काम लाग्छ प्राइमर चाहिँ अब बिल्डिङ बनाउँदाखेरि वालमा प्लास्टर गरेर चाहिँ सर्फेसलाई स्मुथ बनाएर रङ लाउनुको लागि चाहिँ पहिला प्राइमरको युज हुन्छ त्यही कन्सेप्ट हो यो सो तपाईलाई यसको प्राइस के होस् लाग्यो यसको प्राइस चाहिँ अब मेरो हिसाबमा त 600-700 हुनु 700-800 हुनुपर्ने हो मैले त अब यसको दाम त बहुत रहेछ महँगो यो चाहिँ नि प्राइस गेस गर्नुपर्छ कि बाबाले ल यो हो बबी ब्राउनको सेटिङ स्प्रे यसको प्राइस कति हो स्प्रे हजुर 3-in-1 यसको 1950 होला 1950 ओके तो रिएक्सन अन्त यो हो बबी ब्राउनको फाउन्डेसन यो फाउन्डेसन above 900 below 1000 above 900 below 1000 ओके यो हो एलिजाबेथ आर्डनको सनस्क्रिन फाउन्डेसनसँग महँगो चाहिँ किन जस्तो लाग्यो तपाईँलाई अलिक महँगो जस्तो लाग्यो फाउन्डेसन प्लस सनस्क्रिन भएको हुनाले गर्दाखेरि चाहिँ यो मोटामोटी कति भन्नु यसलाई यो 2200 होला 2200 यो हो बबी ब्राउनको प्राइमर यसको प्राइस प्राइमर यहाँ छैन प्राइस हो बाबा प्राइमर तपाईँलाई थाहा छ के गर्नु बाबा प्राइमर काम लाग्छ अरे प्राइमर चाहिँ अब पहिला सुरु के अरे रङ लाउनुभन्दा अगाडि चाहिँ प्राइमर लगाएपछि चाहिँ मजाले उयो आउँछ त्यही कन्सेप्ट हो खासमा यस्ता पनि यो चाहिँ फ्रेस क्रिम भयो यो चाहिँ कति होला 600-700 होला 600-700 हुन्छ अन्त मैले बबी ब्राउनको मेरो कम्प्याक्ट पाउडर यहाँ ल्याएर आएको छु तर बबी ब्राउनको कम्प्याक्ट पाउडर पनि त्यसको प्राइस गेस गर्नु त्यसको चाहिँ झन्डै कम्प्याक्ट पाउडर झन्डै 4000 होला 4000 कम्प्याक्ट पाउडर किन कसरी तपाईँले 4000 भन्नुभयो कम्प्याक्ट पाउडरको चाहिँ अब त्यो चाहिँ अब अलिकति अब त्यो चाहिँ पाउडरले चाहिँ अब धेरैवटा ब्युटीनेसलाई अब अलिकति फ्रेस बनाउँछ ए हुन्छ अब हामी एक्चुअल प्राइस हेरौँ न पज गर्नु त कम्प्याक्ट पाउडरको दाम हो 5100 कति भन्नु 4000 त्यो नियरको टाढा छ नि फाउन्डेसनको प्राइस बाबुले कति भन्नुभएको थियो कति भन्नु थियो अब कति भन्नुभएको थियो 2200 यसको दाम हो तपाईँको 4900 पहिला हामीलाई त यसको कामहरूको बताउनु पर्थेन अन्त त्यसले थाहा हुन्छ हामीले अब अननोनमा त बट्टाइहरूको त यत्रो छ अन्त अनि फाउन्डेसन काम के गर्छ पहिला सुरु थाहा लगाउँदिनौँ नि बेसी तर हैन अब Saw like he got shocked, but then he thought the game is about guessing the right price. So even when the price was very high, he's like trying to as in play the game. And only later I made him understand that no, you have to give me an honest opinion, honest feedback. So let's see how it goes. एलिजाबेथ आर्डन को दाम हो तपाईले कति भन्नुभएको थियो यादै छैन नि यसको चाहिँ अलिक बेसी भन्नुभएको त्यो थियो 5000 कति थियो होइन है त्यो कम्प्याक्टको भन्नुभएको थियो यसको दाम हो 5130 त्यस्तो त भनेको थियो तपाईँ 311 भनेको थियो 4000 कि कति भनेको थियो माथि तपाईँ यसको भन्नुभएको थियो तपाईँ सक हुनुभयो कि तपाईँलाई यो प्राइस रेन्ज ठिकै लाग्यो सक भयो नि अब हामी त यो इन्डियन हो कि फरेन हो मतलब बाहिरबाट आएको अन्त त्यसले गर्दा इन्डियनको दाम हामीले क्यालकुलेसन गऱ्यौँ नि ए होइन तर मेकअपको लागि यस्तो दाम हुनुपर्ने कि नपर्ने
यत्रो दाम त ओभर भन्यो आम्बो तर केटीहरूको स्किनको मामला हो नि त मामला त हो मैले माने तर बट यो त अन्त आफ्नै कमाइ छ भने मात्रै हो चुप्पो छैन भने त होइन आफू पनि त किन्नु पर्यो होइन सो अनि यहाँ त 25,000 जस्तो रहेछ त तेरो त बिहाको गाडी सपिङ गरेँ क्या अन्त मलाई डुबाएको हो त्यसो भए ए मलाई डुबाएको रहेछ लु त खोइ आमा देखाउनु त आमाले कुन चाहिँ भिडियो गर्नु भएन ल देखाउनु त तपाईँलाई अब यो चाहिँ मान्छेले त्यही कन्सेप्ट हो फाउन्डेसन अगाडि लगाउँछ मेकअप अगाडि होइन अन्त यसो त्यही हो प्राइमरको कन्सेप्ट यसलाई त्यही अब सस्तो हुनुपर्ने त प्राइमर त अब हाम्रो मतलब उयोबाट हेर्दाखेरि चाहिँ अब जुन चाहिँ अब रङको दाम चाहिँ महँगो हुन्छ प्राइमरको दाम चाहिँ सस्तो हुन्छ त्यही हिसाबले चाहिँ मैले भनेको यसको दाम सो यो बबी ब्राउनको प्राइमरको दाम तपाईँलाई कति लाग्यो अब 700-800 लाग्यो 700-800 किन अब यस्तो हुन्छ नि त अब प्राइमर भनेपछि हाम्रो मतलब उयोबाट हाम्रो जुन चाहिँ भ्यूबाट चाहिँ यसलाई चाहिँ पहिला सुरु वाललाई सर्फेसलाई चाहिँ स्मुथ बनाउनलाई चाहिँ लगाउने चिज हो यसको दाम त हाम्रो उसमा त कम्ती हुन्छ अब गाला पनि यसलाई पहिला प्राइमर लगाएर त्यहाँबाट चाहिँ मेकअप लगाउने होला नि त तर ठिक लागेन मेकअपको प्राइस यो त कम्पनीको रेट एउटा गभर्मेन्टको एउटा पोलिसी छ रेट गभर्मेन्टले ट्याक्स चाहिँ तिर्छ कम्पनीले तर रेट के अरे रेट डिसाइड चाहिँ कम्पनीकै म्यानेजमेन्टले गर्छ यो चाहिँ गभर्मेन्टले यसलाई इन्टरफेयर गर्नुपर्ने यो त अब हालेको छ होला र त्यस्तो अब स्किनको लागि त मैले माने प्राइस ट्याग चाहिँ अब कम्पनीहरूले आफै नै उयो गर्छ यो गभर्मेन्टसँग कुनै टचै छैन गभर्मेन्टले यो यसको 6,000 समथिङको अब उनीहरूले ट्याक्स लिन्छ गभर्मेन्ट पनि खुसी 5,800 यसको प्राइस हो 5,800 आम्बो यो त साह्रो भन्यो यो त So all these were take to after I asked my father to guess the actual price that he thinks it should be. यसको चाहिँ कति होला यसको रङ त अलिक महँगै हुन्छ अब त्यसको डबल ट्रिपल भनेपछि 700-800 को भनेपछि 25,000-3,000 हुनुपर्ने यसको दाम अलिक क्लोज 4,900 अन्त यो पनि महँगो रहेछ महँगो कम्प्याक्ट पनि छ होइन कम्प्याक्ट अब यो चाहिँ उसको यो चाहिँ कम्प्याक्ट हाइलाइटर यस्तै खालके तपाईँको मुखमा लास्टमा पाउडर लगाउने पनि हुन्छ म ल्याउनु बिर्सेछु कि त्यसको प्राइस चाहिँ कति होला त्यो लास्टमा अब फिनिसिङ टच दिने कति होला जस्तो लाग्यो तपाईँलाई त्यो चाहिँ अब अलिक महँगै हुन्छ फिनिसिङ दिने त अब त्यो डिजाइन गर्दाखेरि त्यो चाहिँ अब अलिअलि अब अलिकति रातो कतै त्यस्तो लास्टमा गर्छ नि त त्यो चाहिँ अब मेकअपको फाइनल टच दिनुलाई चाहिँ त्यो चाहिँ अलिक महँगै हुन्छ 5,100 को छ ठिकै हो त्यो त अलिक अब हाम्रो पोइन्ट अफ भ्यूबाट त अब महँगो हो नि अब त्यो त मलाई पनि पुरा मनपर्छ म पुरा युज गर्छु होइन मेकअप त त्यसरी युज गर्दिनँ मेकअप गरेर सेटिङ स्प्रे हो यो मेकअपलाई चाहिँ फिक्स गरिराख्ने फिक्स गर्ने कि त मेकअप गर्नुभन्दा अगाडि पनि युज गर्दा पनि वेदर प्रुफ उयो चाहिँ त्यसको चाहिँ कति होला प्राइस वेदरले चाहिँ अब उयो नगरोस् भनेर के अरे उयो नगरोस् भनेर के अरे अब यताउता नगरोस् ड्यामेज नगरोस् भनेर यसको पनि अब त्यही 3-4 हजार हुनुपर्ने हो तपाईँले अब अघिको प्राइस सुनेर अब आफै भन्नु न कति हुनुपर्ने यसको प्राइस अब सेटिङ स्प्रे तपाईँ यसो अब हुन त अलिकति 3-in-1 रहेछ यो होइन अलिक महँगै हुनुपर्ने मैले कति भनेको 4,000 एबभ भनेको थिएँ नि मैले त्यही हो 4,300 त्यो चाहिँ अलिकति ठिकै छ तर तपाईँलाई 4,000 ठिकै लाग्यो मेकअपको दाम अब ठिकै त होइन नि अब मेकअपमा चाहिँ यही त कम्पनीको के अरे यहाँनिर छ त अब मेकअप अब लेडिजहरूको अब यो मेकअप एउटा गहनै हो त्यो पनि त्यसले गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ यसको बेनिफिट चाहिँ मजाले उठाइरहेको छ नि त अन्त त्यसले गर्दाखेरि चाहिँ अब यसको दाम चाहिँ त्यत्रो हुनु नपर्ने हो अब यसमा चाहिँ प्याकिङ अलिकति राम्रो देख्छ अब यसमा अब अलिकति अब राम्रो उयोहरू हालेको होला त्यसले गर्दा चाहिँ अब कम्पनीले चाहिँ यसको फाइदा मजाले उठाइरहेको छ नि त अब यसको दाम त त्यत्रो हुनु नपर्ने हो So you just now watched my father guessing the prices of the makeup products that I had, and of course he knows that, you know, I buy those products with my own money, with my hard-earned money, and whatever I wish for, he always supports me
from buying them, and even if it's something very expensive that I want to buy, he'll always say it's okay. Only if it's very impractical then he says no, but most of the times he's not like a person who's like अरे ये इतना महंगा है and stuff like that, because he knows that I've earned that money so I can use it. So this time I wanted to play this game with him. Of course उनको लगा कि ये game बस price guess करने का है, तो he wanted to be as close to the price as possible. And जब उनको पहले product का range पता चला तो वो safe खेल रहे थे and everything. Only when I asked him कि नहीं, I want you to give me a proper reaction, an honest reaction, only then he was like okay, he was actually मतलब expressing his shock. I loved doing that with my father. मतलब मुझे बहुत मज़ा आया playing that game with my father. Of course he played it safe. Only when I explained it to him he gave me the honest reaction. पर मुझे क्या लगता है, I'll tell you about these makeup products. Being a cabin crew who's worked for like 13 years and every day मुझे makeup करना पड़ता था. So what do I think about makeup? So if you've noticed, I have mentioned the brand's name while doing that video. I did that because I had bought that brand for the first time and I wanted to go all out because I was shopping for my wedding. So I wanted to buy an expensive range of makeup, but was it worth it? No, I don't think so. I'm a person who does my makeup sometimes, and मैं बाहर जाती हूँ सिर्फ कॉम्पैक्ट लगा के maximum. तो all my makeup products are lying there which is expired. उसके बारे में मैंने पहले भी वीडियो बनाया था. Now whenever I used to go for work or I go for my work, I always use reasonable brands. और मेरा हमेशा go to brand है Maybelline. Okay, that's what I've bought for 13 years because that's one of the safest and one of the most comfortable brand that I feel. वो skin पे भी बहुत अच्छा लगता है, reasonable भी है, all kinds of people can buy that and the quality is really good मेरे लिए. Okay, now India में there are brands which the company recommends for makeup, पर international में ऐसा कुछ नहीं है. जो आपको पसंद है आप वो खरीद सकते हो provided it falls under the makeup routine of the cabin crew. तो I used to always buy most of the time buy Maybelline के products. यहाँ वहाँ मैं अच्छे brands के makeup products खरीदती थी, but this was the first time that I went all out and I bought everything from Bobbi Brown, which was very expensive. अगर आप मुझे पूछो तो आपने भी जब वीडियो देख रहे होंगे तो आपको भी लगा होगा कि it's too damn expensive. हाँ, मुझे Bobbi Brown का जो hydrating spray था वो बहुत ज़्यादा अच्छा लगा and उसके लिए I don't mind spending the same amount of money. अगर थोड़ा कम होता तो definitely it would have been worth it, but वो मुझे बहुत अच्छा क्वालिटी का लगा. But do I use hydrating spray every time? No, I don't. And जब आप मेकअप आर्टिस्ट को भी बुलाते हो कभी कभी मेकअप करने के लिए, वो खुद अपना प्रोडक्ट्स लेके आते हैं. एंड एज अ cabin crew flown for 13 years and worn makeup every day, and as a person who's also a little bit of makeup related things like modeling and this and that pageants, उसमें भी I feel that जो makeup products reasonable है वो ही it's best as in to use that. ठीक है, Maybelline is my go-to makeup product because I was not a dumb person कि मैं जब कमा रही हूँ without saving I would spend so much on my wedding day. मुझे तो लगता है on makeup, मुझे तो लगता है कि जो wedding पे मैंने खर्चा किया makeup के पीछे वो भी मुझे नहीं करना चाहिए था. Mainly when the makeup was really bad done by the makeup artist, and secondly the expensive products that I bought. You have to stick to what suits you. So Maybelline is my go-to brand always. It feels very light on the skin, it feels very normal on the skin, and I think the only place where I don't mind spending is my skincare products. उसमें आप खर्चा करो. जब मैं फ्लाई करती थी तो I was not that much into skincare. तो अगर मुझे तब ज़्यादा नॉलेज होती तो शायद मैं डिफरेंट डेस्टिनेशंस से स्किन केयर प्रोडक्ट्स खरीदती, पर आई एम ओके. स्किन केयर इज़ अ थिंग कि आई हैव हर्ड दैट जितना आप स्किन का ख्याल रखो उतना अच्छा है. इट कैन नेवर बी ऑफ अ वेरी गुड क्वालिटी. दिस यू शुड रिमेंबर. आप उसको मेंटेन कर सकते हो, पर अगर आप ये सोच के खरीद रहे हो महंगा स्किन केयर प्रोडक्ट ये सोच के कि अरे चमत्कारी हो जाएगा, तो वो कभी नहीं होगा. हाँ, अगर कोई स्किन केयर प्रोडक्ट है या मेकअप का प्रोडक्ट है
अगर आपको पता है कि जिससे ऐसे पिंपल्स छुप सके तो आई वुड लव टू बाय दैट, बिकॉज यू नो दीज आर मंथली विजिटर्स जो आते रहते हर एक महीने. when I was in my flying profession, तब मेरे forehead पे breakouts होते थे because of the hat, because my skin is very very sensitive. अगर मैं थोड़ा सा भी ख्याल ना रखूँ and then I just ignore it, then breakout आ जाते. This is a breakout from a night out that I did last week. तो अगर आप मुझे पूछो तो did I really enjoy my expensive makeup products? No, I didn't. Is it worth it? No, it is not worth it. Buy the reasonable products that you buy. कि अगर आप स्टूडेंट भी हो, अगर आप कमा भी रहे हो, आप जो जिस भी फेज़ में हो लाइफ के, आप उस वक्त वो खरीद सको. इफ़ यू आर अ मेकअप पर्सन, अगर आप कभी कभी करते देन देयर इज नो पॉइंट बाइंग ऑल दिस एक्सपेंसिव फाउंडेशन एंड ऑल. हाइड्रेटिंग स्प्रे एंड ऑल, दैट्स अ डिफरेंट थिंग, बट फाउंडेशन एंड कॉम्पैक्ट आई थिंक यू शुड बाय फ्रॉम अ brand which suits you best, rather than going for expensive ones. And skincare depends upon person to person. You can go and buy expensive skincare products if it's doing good to your skin. Like I said, if it hides your pimple, then it's so good. But there's nothing like that. So you have to take care of your skin by yourself. You have to be very clever and learn it when you do such make such buys. And to all the girls watching this, I just want to say कि महंगे makeup products से कुछ फ़र्क नहीं पड़ता. I think that's one of the most dumbest decisions that you can take. Thank God I took that decision only once in my life. And for the 13 years that I flew, जब makeup की actually ज़रूरत थी, तब मैंने reasonable price के products खरीदे. एंड कभी कभी जब स्किन बहुत ही ज़्यादा अच्छा था, देन तो ऑफ कोर्स मैंने लगाया भी नहीं. ओनली व्हेन डेज लाइक दिस यू नीड टू वेयर मेकअप, एंड ऑफ कोर्स द वन दैट ड्राई नहीं लगना चाहिए. द प्रोडक्ट्स दैट आर हाइड्रेटिंग टू योर स्किन, विच इज़ डूइंग गुड टू योर स्किन. Don't go overboard, don't waste your money, please save your money, invest it in good stuff, right? And then you can lead a wonderful life. And do that from a very young age. Be learned, take learned decisions from a very young age, and don't just go with the flow. And cheers, see you guys in the other one.